ओम श्री परमात्मने नमः। नेयं सदा परिभवगनमभिष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय श्रोतावृन्दहरू सबैमा हार्दिक स्वागत है। राधे राधे नमन का साथमा हामी पुरुषोत्तम महात्म्य अन्तर्गत अन्तिमका यी पावन प्रसंग 30 र 31 अध्यायमा रहेका केही कथा प्रसंगहरू श्रवण गर्न गइरहेका छौं, जसमा पतिव्रता धर्म निरूपण, पतिव्रता नारीको धर्मको बारेमा, त्यस्तै गरेर पुरुषोत्तम मासमा कथा श्रवण गर्दाखेरि जुन फल प्राप्त हुने हो यसको बारेमा यहाँनेरि वर्णन गरिएको छ। तत् अन्तर्गत सुत पौराणिकले वर्णन गरिराख्नु भएको छ। सम्पूर्ण ऋषिहरूलाई सम्बोधन गर्दै यतापट्टि नारायण भगवान नारदलाई सम्बोधन गर्दै बताउनुहुन्छ। नारदले सम्बोधन गर्नुभयो, हजुरले पहिले पतिव्रता नारीको बारेमा वर्णन गर्नुभयो, अब तिनीहरूको लक्षण के हो त्यसको बारेमा पनि म श्रवण गर्न चाहन्छु भनेर नारदजीले प्रश्न गर्नुभयो। नारायण भगवान बताउनुहुन्छ, एउटी पतिव्रता नारीले आफूले जे जस्तो पतिलाई प्राप्त गरिएको छ, चाहे विवाह गरिसके पछाडि कुरूपो वा कुवृत्तो वा सुखभावो अथवा पति कुरूप भए तापनि, अनि वृत्तिमा अथवा आय आर्जनमा केही कमी भए तापनि, सुखभावो अथवा पति कहिले सुख कहिले दुःख हुन्छ, जस्तो परिस्थितिमा पनि एकै भावले जो रहन्छन्, त्यो दुःख परेको अवस्थामा पनि आफ्ना पतिलाई जसले सेवा गर्दछिन्, झर्को फर्को गर्दैनन् भने त्यो पतिव्रता नारीको लक्षण भनेर बताउनुहुन्छ। त्यस्तै गरेर रोगान्वित, चाहे रोगी हुन् अथवा क्रोधी हुन् अथवा वृद्ध हुन्, मेरो कर्ममा यस्तै रहेछ। अब मुख अन्ध बधिरो वा अथवा मुख लाटो भए तापनि, अन्धो भए तापनि, बधिरो भए तापनि मेरो कर्ममा यस्तै रहेछ भनेर सततम देववत पूज्य सद्भ्या वा काय कर्मभिः वाणीद्वारा, कर्मद्वारा, शरीरद्वारा देववत पूज्य जेवा पनि मैले प्राप्त गरेका मेरा पति हुन्, मेरो कर्ममा यस्तै रहेछ भनेर जसले देववत देवता समान मानेर आफ्ना पतिलाई जसले सेवा गर्दछन्, जसले सम्मान गर्दछन्, तिनै पतिव्रता नारी हुन्। त्यस्ता झर्को फर्को नगर्ने, आफ्ना पतिमा जो सन्तुष्ट रहन्छन्, ती पतिव्रता नारीहरू यावन्तो रोमकूपास्यु तृणां गात्रेषु निर्मिता तावद् वर्ष सहस्राणि नाकं तापर्युपासते। ती नारीहरू जति आफ्ना शरीरमा रौँहरू छन् त्यति संख्या बराबर उनीहरूले स्वर्गलोकमा गएर बासलाई प्राप्त गर्दछन्, अर्थात् स्वर्गलोकमा उनीहरूले बास प्राप्त गर्दछन्। आफ्ना पतिलाई कुनै क्षेत्राद बनाद वा ग्रामाद वा भर्तारम गृहमागतम, आफ्ना पति कहिले अनेकौं कार्य व्यस्तताले अबेलामा आएको समयमा अथवा कुनै वनमा गएको समयमा अथवा कुनै गाउँमा गएको समयमा जस्तो परिस्थिति घरमा हुन्छ, काहीँ डुलेर आफ्ना पति आउनुभयो, देश परदेशबाट घुमेर आउनुभयो, त्यो समयमा झर्को फर्को नगरिकन प्रत्युत्थायाभिवन्देत आसनेनोदकेन च, आफूले सरल तरिकाले आसन दिने, जल आदि जे छ त्यसले सेवा गर्ने, सम्मान गर्ने, टाढाबाट आएका पतिलाई जसले झर्को फर्को नगरिकन सेवा गर्दछन् भने तिनै पतिव्रता नारीहरू हुन्। प्रसन्न वदना नित्यम काले भोजनदायिनी, सधैँभरि प्रसन्न चित्तले रहने अनि आफ्ना पतिलाई जे जस्तो छ मिठो मसिनो बनाएर भोजन प्रदान गर्ने। भुक्तवन्तम तो भर्तारम नवदेत अप्रियम कचिते, अनि कहिले पनि अप्रिय वाक्य नबोल्ने, यी भनेका पतिव्रता नारीहरूका धर्म हुन्। गृहव्यय निमित्तम च यद्रव्यम प्रभुणार्पितम, अनि आफ्ना पतिले जो घर खर्च चलाउन भनेर द्रव्य पैसा दिनुभएको हुन्छ, त्यो घर खर्च चलाउन दिएको पैसाले व्यवहार पनि टार्ने अनि त्यहाँबाट केही उबारेर बुद्धिमानी पत्नीले केही द्रव्यलाई सङ्कलन अथवा थोरै शेष बचाएर राख्ने गर्नुपर्दछ। तर धर्मका लागि आफ्ना पतिले जो धर्म कर्म गर्नका निमित्त जो द्रव्य दिनुभएको हुन्छ त्यसलाई चाहिँ कहिले पनि कन्जुस्याइ गर्नु हुँदैन। त्यो समयमा चाहिँ त्यो धन आफूले साँचेर राख्नु हुँदैन। त्यस्तै गरेर एउटी पतिव्रता नारीले सधैँभरि तैलाभ्यङ्गम तथा स्नानम शरीरोवरतन क्रियाम, शरीर सधैँभरि स्नान गर्ने अनि घरमा बसेको समयमा चाहिँ
राम्रो तरिकाले अलङ्कार गर्ने, सधैँभरि लक्ष्मीको स्वरूप मानिएको छ। त्यसकारणले गर्दाखेरि स्त्री जाति पतिव्रता नारीहरूले विशेष गरेर अलङ्कृत भएर अत्यन्त प्रसन्न चित्त भएर यसरी रहनुपर्छ भनेर यसरी अनेक पतिव्रता नारीका धर्महरूको बारेमा चर्चा गर्दै अगाडि गएर पुरुषोत्तम मासमा कथा श्रवण गरेको जे फल हो त्यो फललाई बताउनुहुन्छ। नारायण भगवान भन्नुहुन्छ, एकदै तदव्रतं ब्रह्मण्यचीकरदुमा पुरा तदा पृच्छन् महादेवं किं देयं दानमुत्तमम्। एक समयको कुरा हो जुन समयमा माता पार्वतीले उत्तम पुरुषोत्तमको व्रतलाई गर्नुभएको थियो, त्यो समयमा महादेवसँग प्रश्न गर्नुभयो, यो समयमा व्रत गरिसके पछाडि कस्तो वस्तुलाई दान गर्नुपर्दछ भनेर पार्वतीले सोद्धा स्वयं महादेवजी बताउनुहुन्छ, हे अपर्ण, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रतविधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कुनै पनि छँदै छैन। हे गिरिसुते, हे पार्वती, अरू व्रतमा जो दान एकदम उत्तम कहिएका छन् ती सब दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गएता छन्, यानि अमुख्य मानिन्छन्। हे सुन्दरी, हे प्यारी, त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छँदै छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत परिपूर्ण होस्। हे अङ्गने, हे प्यारी, यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रतलाई परिपूर्ण गर्नका लागि सम्पूर्णका आकारको ब्रह्माण्ड दान छ, त्यही दान दिनु योग्य छ। हे वरानने, त्यस्ता प्रकारको त्यो दान दिन त कसैले पनि एउटा ब्रह्माण्ड समान पृथ्वी दान त कसैले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि ब्रह्माण्डको प्रतिनिधि त्यसको सट्टामा एउटा काँसको सम्पुट, एउटा थाल अथवा बोटुकालाई कल्पना गर्नुपर्दछ। त्यसको बीचमा यानि त्यसभित्र प्रसन्नतापूर्वक 30 वटा मालपुवा राखेर अनि ती मालपुवा भरिएको थाललाई राताया पहेँला 7 वटा धागाले बेरेर, हे प्यारी, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रतपूर्तिका लागि विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। यदि सापगाँस छ भने यस्तै प्रकारले 30 वटा थाली 30 वटा विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। आफ्नो योग्यताले क्षमताले भ्याएसम्म गर्नुपर्दछ। धुर्जटी यानि जटाधारी भगवान महादेवको यस्ता प्रकारको उपकारी सुन्दर वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती अत्यन्त प्रसन्न भएर यी कर्महरू गर्न लागिन्। त्यस समयमा सुतजी बताउनुहुन्छ, तब ती पार्वतीले त्यस्तै प्रकारका 30 वटा काँसका थालीहरू 30 वटा विद्वान ब्राह्मणहरूलाई दान दिएर आफ्नो व्रतको विधिलाई पूरा गरी अत्यन्तै प्रसन्न भइन्। सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारद मुनिले नारायणको यस्ता प्रकारको अमृतरूपी वचन सुनेर अत्यन्त तृप्त सन्तुष्ट भएका छँदा उनले घरिघरि नमस्कार गर्दै यानि बारम्बार नमस्कार गर्दै फेरि भन्नुभयो, नारदले भन्नुभयो, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरूभन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेछ। यसको उत्तम महात्म्यलाई सुनेर मलाई आज यस्तो निश्चय भयो कि केवल भक्तिपूर्वक सुनेरै मात्र पनि मनुष्यहरूको ठुल्ठुला पापहरू क्षय नाश हुन्छ भने फेरि श्रद्धा भक्तिका साथ विधिपूर्वक व्रत गर्नेको त कुरै के गर्नु छ र भन्ने यस्तो मेरो मत यस्तो रहेको छ। अब उपरान्त मेरा यानी मैले सुन्नुपर्ने कुरा सुन्न केही पनि बाँकी रहेको छैन, किनकि अमृत पिएर अत्यन्त अघाएको व्यक्ति फेरि अरू पानी पिउन चाहँदैन। सुतजी भन्नुहुन्छ, हे मुनिश्रेष्ठ ब्राह्मण, नारदजी यति भनेर मौन रहनुभयो। प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरण कमलमा नम्रतापूर्वक ढोग्नुभयो। जो मनुष्य भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा व्रत गर्दैनन्, महात्म्य सुन्दैनन्, केवल घर व्यवहारमै आसक्त रहन्छन्, त्यस्ता मनुष्यहरू नराधम हुन्, यानि मनुष्यहरूमा अधम हुन्। तिनीहरू यस संसारमा जानु र आउनु अर्थात् मर्नु र जन्मनु मात्र गरिरहन्छन् अनि जन्म जन्ममा यानि प्रत्येक जन्ममा नारी भएर विधवा हुन्छन् र पुरुष भए पुत्र मित्र स्त्री आफ्ना बन्धु बान्धवका वियोगको दुःख भोगिरहन्छन्। हे द्विजश्रेष्ठ ब्राह्मण हो, यो पुरुषोत्तम महिनामा असत शास्त्रहरू अर्थात् धर्म विरोधी पाखण्ड शास्त्रहरूलाई भन्नु सुनाउनु हुँदैन, अर्काको बिछ्यौनामा शयन गर्नु हुँदैन, कहिले पनि झुठो कुरा गर्नु हुँदैन, कुनै हालतमा पनि कहिले पनि अर्काको निन्दा
अनि बढाइ चढाइ हुने कुरो बोल्नु हुँदैन र अर्काको अन्न पनि भोजन गर्नु हुँदैन। त्यस्तै अर्काको काम पनि गर्नु हुँदैन। कन्जुस्याइ नगरिकन ब्राह्मणलाई दान दिनुपर्दछ। धन हुँदाहुँदै पनि लोभले कन्जुस्याइ गर्ने जन रौरव नरकमा जान्छ। दिनहुँ यानि प्रतिदिन श्रेष्ठ ब्राह्मणलाई उत्तम अर्थात् सबै परिकारको ले सहित भएको बेस भोजन सिधा दिएर मात्रै व्रतीले दिनको यानि सूर्योदयदेखि सूर्यास्तसम्मको अन्तिम 8वाँ भागमा भोजन गर्नुपर्दछ। ती पुरुषहरू धन्य हुन्, ती भक्तहरू धन्य हुन्। यस श्लोकमा श्रद्धा भक्तिले प्रेमपूर्वक विधि विधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नित्य पूजा गर्दछन्। उहिले इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भगीरथ राजा यी सबै नै पुरुषोत्तम भगवानको आराधना पूजा गरेर नै भगवानको समीपमा गएका हुन्। त्यसकारण समस्त साधनभन्दा श्रेष्ठ र समस्त चाहेका इच्छा पूरा गरिदिनेवाला पुरुषोत्तम भगवानको सब तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धनधारी गोपस्वरूपी गोपाल गोकुलका उत्सव स्वरूप ईशान ईश्वर गोपिकाहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्दछु यानि ढोक्दछु। उहिले कौटिन्य ऋषिले यस मन्त्रलाई बारम्बार और हमेशा भन्ने गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जप्दै पुरुषोत्तम महिना बिताउँछ त्यो जनले पुरुषोत्तम भगवानलाई प्राप्त गर्दछ। पुरुषोत्तम मासका व्रतीले महिनेभरि नयाँ मेघ जस्तो श्याम वर्ण भएका तथा 2 हात भएका अनि दुवै हातले मुरली धारण गरेका एवं टल्किने पहिला वस्त्र पिताम्बर लाएका र राधाका साथै रहेका अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्ने यानि सम्झिराख्ने गर्नुपर्दछ। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई सम्झै गरेर स्मरण गरिरहने पूजा गर्दै पुरुषोत्तम महिना बिताउने गर्नुपर्दछ। यस्ता प्रकारले जो जन भक्तिपूर्वक व्रत गर्ने गर्दछन् भने ती जनहरूले आफ्ना सबै मनोरथहरू प्राप्त गर्दछन्। हे तपोधन हो, तपस्या नै धर्मका ब्राह्मण हो। यो गुप्त भन्दा पनि अति गुप्त व्रत जो कोहीलाई यानि जस्तसलाई भन्ने गर्नु हुँदैन। मैले पनि कसैलाई पनि सामने भनेको छँदै छैन। हे ब्राह्मण हो, अभिष्ट चाहेको फल दिने यानि मनोरथ पूरा गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्दछ। एउटा श्लोक मात्र सुन्नाले पनि मनुष्यहरूको सारा पापहरू नष्ट हुन्छन् यानि नासिन्छन्। हे मुनिश्रेष्ठ, गंगा आदि गरीका समस्त तीर्थहरूमा नुहाउनाले जो फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनाको महात्म्य महिमा सुन्नाले नै प्राप्त हुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त गर्दछ त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य महिमा सुन्नाले प्राप्त हुन्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण ब्रह्म तेजस्वी हुन्छ, क्षत्रियहरूले पृथ्वीको मालिक हुन्छन्, वैश्यहरू धनका मालिक धनाढ्य हुन्छन् र शूद्र सज्जन पनामा प्राप्त हुन्छ यानि सज्जनमा श्रेष्ठ हुन्छन्। अरू जो किरात घोडा हायु आदि बेडा बाख्रा पाल्ने काममा निपुण अरू जे जति छन् ती सबैले पुरुषोत्तम महात्म्य श्रवण गरेर मुक्तिमा प्राप्त हुन्छन् यानि मुक्त हुन्छन्। त्यस कारणले गर्दाखेरि यो पुरुषोत्तम महिनाको महिमा अत्यन्त अतुलनीय रहेको छ भनेर सुत पौराणिकले सारा भगवान पुरुषोत्तमको महिमाहरू वर्णन गर्नुभयो। त्यो समयमा ऋषिहरू बताउनुहुन्छ। सूत महाभाग धन्योषि त्वं महापते तन्मुखामृत पारेण कृतातास्मो वयं वृषं। ऋषिहरूले प्रशंसा गर्नुभयो, अभिनन्दन गर्नुहुन्छ। धन्य हुनुहुन्छ हे सुत पौराणिके, हजुरको लामो आयु होस्। हजुरका मुखरूपी कमलद्वारा निश्रित भएका कथारूपी अमृतलाई पान गरेर हामी अत्यन्त कृतार्थ भएका छौँ। हजुरको लामो आयु होस्, हामी यही कामना गर्दछौँ भनेर ऋषिहरूले पनि यसरी प्रशंसा गर्नुभयो। अनि त्यस पछाडि नैमिषारण्य निवासी ब्राह्मणहरूको यस्तो प्रकारको आशीर्वाद प्राप्त गरिसके पछाडि ती समस्त ब्राह्मणहरूलाई 3 फेरा दायाँ प्रदक्षिणा गरेर अनि सबैलाई नमस्कार गरे ती ब्राह्मण पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान सन्ध्यादि गर्न गंगामा जानुभयो। त्यसपछि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिनाको यो प्राचीन अति राम्रो श्रेष्ठ महात्म्य इच्छित पदार्थ दिनमा अर्थात् चिताएको मनोरथ पूरा गरिदिनमा कल्पवृक्ष जस्तै रहेछ भनेर कुरा प्रशंसा गर्दै रहन लाग्नुभयो। तत्श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्य श्रवण फलकथं नाम 31। कृष्णाय वासुदेवाय हरये परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवानन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव। प्रसीद पुरुषोत्तम पुरुषोत्तम भगवान को जय हो। ओम श्री परमात्मने नमः।